कमसेकम निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, त्यस मार्फतबाट 500 करोड चाहिँ कम्तीमा पनि सुनिश्चित हुन्छ। तीभन्दा अरू पनि धेरै बजेट पुगेका छन्, यसले पनि थप मद्दत गर्छ। यो पुँजीगत खर्च नै हो, कुनै सांसदहरूलाई मान्यजीवहरूको खल्तीमा जाने विषयवस्तु नै होइन। यसमा कुनै प्रतिरक्षात्मक हुनुपर्ने कारणै म देख्दिनँ मान्य सदस्यज्यूहरू। र अहिले के भनेका छौँ भने हामीले कम्तीमा पनि हरेक जुन 5 करोड विनियोजन गरिएको छ, बढीमा 5 वटा शीर्षकमा हामी विनियोजन गर्न सक्छौँ, कम्तीमा 1 करोड त्यो हुन्छ भने त्यो ठेक्का लाग्छ र ठेक्का आफै मान्यजीहरूले त्यो लगाउनु हुँदैन। त्यो ठेक्का कसले लाउँछ भन्दा त सम्बन्धित मन्त्रालयले लाउँछ। सडकमा सिफारिस मान्यजीले गर्नुभएको छ भने सडकमा त्यो खर्च हुन्छ, सहरी पूर्वाधारमा छ भने त्यहाँ खर्च हुन्छ, पर्यटनमा खर्च पर्यटन पूर्वाधार छ भने त्यहाँ मार्फत खर्च हुन्छ। त्यसकारण माननीयज्यूहरूले सिफारिस पनि गर्न नहुने भन्ने कुरा जायज छैन। अब धेरै पीडाजनक कुरा माननीयज्यूहरूले यहाँ चाहिँ व्यक्त गर्नुभएको छ। हिजो बोल्ने माननीयज्यूहरूले वास्तवमा जनताको अपेक्षाहरू चाहिँ माननीयज्यूहरूमा चाहिँ धेरै छ, यहाँ ल मेकरको रूपमा मात्रै जनताले बुझेको छैन। हरेक सुख दुःखमा अप्ठ्यारो सप्ठ्यारोमा माननीयज्यूहरूले त्यो सम्बोधन गरिदियोस् भन्ने जनताको भावना छ। त्यसकारण सिफारिस गर्ने कुरा यो जायज कुरा र यो पहिलाको मोडेलमा यो छैन, यो पहिलाको मोडेलमा यो आएको छैन र यो सिफारिस हुने कुरा हो र सिफारिसमा कुनै यो माननीयज्यूहरूको बिचमा भेदभाव छैन। त्यो निर्वाचन क्षेत्रभित्र 165 निर्वाचनमा जुन सम्बन्धित निर्वाचन क्षेत्रभित्र चाहे चाहिँ प्रत्यक्ष निर्वाचित मान्यजी होस्, चाहे चाहिँ समानुपातिक होस्, चाहे माथिल्लो सदनको मान्यजी हो, अब कुनै ठाउँ एकजना प्रत्यक्ष मात्रै हुनुहुने रहेछ भने उहाँले एकैले सिफारिस गर्नुहुन्छ, त्योभन्दा अरू मान्यजीहरू पनि हुनुहुन्छ भने सबै मिलेर सिफारिस गर्ने हो, त्यसको कार्यविधि आउँछ। त्यसकारण यो विषयमा धेरै हामी कन्फ्युजनमा परिराख्नुपर्ने कुनै कारण छैन भन्ने मलाई लागेको छ। अब यहाँ कति मान्यजीहरूले होइन यो चाहिँ हामी लिन चाहँदैनौँ या तपाईँले आफै गर्नुहोस् भन्नुभएको छ, कसैले त्यसलाई उपयोग गर्न चाहेन भनेदेखि त्यो रकमान्तर भएर अरू पुँजीगत खर्च गर्न त मिलिहाल्छ नि। त्यसकारण जो मान्यजीहरू यसमा चाहिँ सहभागी हुन चाहनुहुन्न, सिफारिस गर्न चाहनुहुन्न भने पनि हामी पुँजीगत खर्चको रूपमा जुन अहिले चाहिँ क्षेत्र क्षेत्रमा चाहिँ बजेटै पुगेन भनेर चाहिँ जायज चासो चिन्ता व्यक्त गरिरहनु भएको छ, त्यसलाई मध्यनजर गरेर चाहिँ हामी यो गर्छौँ नै।